हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ। म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। हामी यहाँ कुनै प्रहसन देखाउन, कमिक देखाउन जुटेका छैनौं। हामी यहाँ कुनै उखान टुक्का गरेर हँसाउनको लागि कमेडी शो गर्न पनि उपस्थित भएका छैनौं। कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि। उनीहरूलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरूको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ। त्यो रहिथाने यस्तो संसारमा कहीँ हुन्छ केपी ओलीको दिमाग बाहेक अन्त? यो अन्त हुने कुरा हो यस्तो पनि? सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। यो ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएछ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नै अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएछ। उही दिन क्या, उही दिन, अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिन पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएछ। 1 बजे 4 बजे म गएको, मैले त एमाले भित्र नेता नपाएर तपाईलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो क्या, सकेको देखेर पनि म त ताजुब मान्छु क्या। कस्तो सकेको कसरी क्या यस्तो गर्नु। हामीले त्यति ठुलो बलिदान र सङ्घर्षपछि निर्माण गरेको संविधान धरापमा छ। त्यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले यसरी चाहिँ आक्रमणमा परेको छ। त्यसको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। कमरेडहरू, हामी यहाँ कुनै प्रहसन देखाउन, कमिक देखाउन जुटेका छैनौं। हामी यहाँ कुनै उखान टुक्का गरेर हँसाउनको लागि कमेडी शो गर्न पनि उपस्थित भएका छैनौं। हामी मानिसहरूलाई दिग्भ्रमित पार्ने, उद्वेलित पार्ने र उत्तेजित पार्ने कुराको निम्ति पनि यहाँ जुटेका होइनौं। हामी आज राष्ट्र र जनताको अगाडि देखा परेको सङ्कटलाई समाधान गर्ने उपायबारे र यो सङ्कटबाट बाहिर निक्लिने उपायबारे छलफल गर्न बडो गम्भीरतापूर्वक, बडो जिम्मेवारीका साथ, ऐतिहासिक जिम्मेवारी बोधको साथ हामी यहाँ उपस्थित भएका छौँ। तर यहाँ कार्यक्रमहरूमा त ठाउँ ठाउँमा प्रहसन र नौटङ्की प्रदर्शन भइरहेको तपाईहरुले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरू विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरूले बोलेको सुन्दा, उनीहरूका तर्कहरू सुन्दा कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि। उनीहरूलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति, 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो नौटङ्की नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विक्षिप्त र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरूको टोली हामी निर्वाचन आयोगमा गयौं। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी, दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौं, हाम्रो पार्टीको विधान पनि पल्टायौं। हाम्रो पार्टीको विधानमा
गणपूरक सङ्ख्या कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा चितेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्योभन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूरक सङ्ख्या पुर्याउन 441, अब पछि 4 जना थपेको, केही साथीहरू बित्नुभयो, केही अन्य नियुक्तिमा जानुभयो, गर्दा तपाईँको 218-19 नभइकन गणपूरक सङ्ख्या पुग्दैन। तर उहाँहरू 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेऱ्यौँ, अस्ति प्रमाण हेऱ्यौँ, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100 जनाले संशोधन गरेको नौटङ्की गर्नुभयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनायौँ हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौँ, यो के नाटक हो यो? अनि तपाईहरुले अझै पनि केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरूको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसङ्गत तरिकाले केन्द्रीय समितिको 2/3 बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ। अनि तपाईहरुले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के? निर्वाचन सम्बन्धी, दल सम्बन्धी ऐनले तपाईहरुलाई त्यो अधिकार दिएको छ र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ, 2/3 बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त भन्दा उहाँहरूले होइन, हामी नियम विधानभन्दा बाहिर गएर केही पनि गर्दैनौँ, हामीले बुझेका छौँ, तपाईहरु ढुक्क हुनुहोस्, जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो। र हामीलाई के विश्वास भएको छ भने, निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने, निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको सङ्ख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ। 50+ नहुने जो सङ्ख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा, अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो। र म तपाईहरुलाई विश्वास दिलाउँछु, अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसङ्गत हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। म पनि तपाईहरुलाई भन्न चाहन्छु, निर्वाचन आयोगले संविधान, विधान, ऐन, कानुन भन्दा बाहिर गर्ने छैन। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यदि त्यसो भएन भने यहाँ कयामत आउँछ भन्छन् नि, यहाँ आँधी हुरी बतास आउँछ। केपी ओलीले संविधान मिचे जस्तै गरेर, केपी ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मुटुमाथि छुरा प्रहार गरे जस्तै यदि अरू संवैधानिक निकायहरूले पनि त्यही गर्न थाले भने यो देश, यी नेपाली जनता हेरेर बस्न सक्छन्? हेरेर बस्न सक्दैनन्। आँधी हुरी बतास आउँछ, त्यस्तो हुने छैन। मैले निर्वाचन आयोगलाई पनि सर्वोच्च अदालतलाई पनि म भरोसा गर्न चाहन्छु। मैले सधैँ भनेको छु, हामीलाई भरोसा छ। केपी ओलीको नौटङ्कीको पछाडि, केपी ओलीको राजनीतिक जोक्करपन जो देखाउँदै हुनुहुन्छ, त्यो जोक्करको पछाडि कोही लाग्ने छैन। बडो अनौठो लाग्छ कहिलेकाहीँ, उहाँले एक ठाउँमा बोल्दाखेरि हामीलाई भगौडा भन्नुभएको छ क्या। यो अब सुन्नु पनि, अब कान थुन्नु के थुन्नु, अब आँखाले देखिन्छ, अब के आँखा छोप्नु, लाजै मर्दो। 72% केन्द्रीय समितिको सदस्य भगौडा, अनि 30% पनि नभएको चाहिँ आधिकारिक, त्यो रैथाने। यस्तो संसारमा कहीँ हुन्छ केपी ओलीको दिमाग बाहेक अन्त? यो अन्त हुने कुरा हो यस्तो पनि?
अनि जहिले पनि बैठक बस्न पर्यो, बैठकबाट निर्णय गर्नु पर्यो भनेर हामी लाइन लाएर जाँदा उहाँ बैठकबाट भाग्ने, उहाँ चाहिँ भगौडा नहुने, बैठकबाट जहिले नि भाग्ने, बैठक राखिया हुन्छ लास्ट टाइममा आउन्न भन्ने। अनि यो केन्द्रीय समितिको बैठक जो हामीले पछिल्लो बस्यौँ, केपी ओली समेतको सहमतिको केन्द्रीय समितिको बैठक हो। त्यो बैठक छोडेर विधान मिचेर, संविधान मिचेर, निर्ममतापूर्वक बडो निरङ्कुश तरिकाले तानाशाही रूपमा पार्टीलाई लात हानेर भाग्ने चाहिँ भगौडा नहुने। हामीले निर्णय अनुसार केन्द्रीय समितिको बैठक बस्दाखेरि हामी चाहिँ भगौडा। यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि। मान्छे लाज मान्ने ठाउँमा लाज पनि मान्नुपर्छ अरे, डर मान्ने ठाउँ डर पनि मान्नुपर्छ, घिन मान्ने ठाउँ घिन पनि मान्नुपर्छ। निर्घिणी हुनुहुन्न क्या। हाम्रो केपीजी त निर्घिणी, लाजै मर्दो। तर फेरि यो झुटो सुटो कुरालाई हो के भने जस्तो पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। यो पनि एउटा अनौठो छ हेर्नु। त्यो त हुँदै आएको थियो। जहिले नि उहाँले विचित्र विचित्र कुरा भनेर मान्छेलाई हो कि जस्तो बनाउनु त सिपालु। बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएछ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नै अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएछ। उही दिन क्या, उही दिन, अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिन पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएछ 1 बजे। 4 बजे म गएको, मैले त एमाले भित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो क्या, सकेको देखेर पनि म त ताजुब मान्छु क्या। कस्तो सकेको कसरी क्या यस्तो गर्न। हामी त सक्दैनौँ, हामी त लाज पनि लाग्छ, डर पनि लाग्छ, यस्तो गर्नुहुन्न भन्ने लाग्छ। उहाँलाई त दुध भात खाए जस्तो क्या, ढाँटढुट गर्न, छलछाम गर्न, ठकठाक गर्न, यस्तो गर्नुहुन्छ उहाँले। अब अहिले उहाँले भन्नुहुन्छ क्या, बडो चाहिँ अनौठो कुरा, पार्टीले मलाई काम गर्न नदिएको हुनाले संसद भङ्ग गर्न परेको भन्ने तर्क छ नि। पार्टीले मलाई घेराबन्दी गरेकोले, के को घेराबन्दी गरे उहाँले प्रमाणसहित भन्न सक्नुहुन्छ? पार्टीले सरकारबाट उहाँले गर्न खोजेको कुन काममा बाधा हाल्यो, एउटा मात्रै प्रमाण दिनुहोस्। म केपी ओलीलाई चुनौती दिन चाहन्छु यो मञ्चबाट, एउटा प्रमाण। पार्टीको यो निर्णयले, पार्टीका यी नेताहरूले मलाई यो राम्रो काम गर्न खोज्दा दिएनन् भनेर एउटा प्रमाण पेश गर्न म चुनौती दिन चाहन्छु केपी ओलीलाई। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए, राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए, अहिले त नाङ्गै देखिया छ नि। विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नि हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला। भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे। सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्। तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नुभयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो 3-3 घण्टा बालुवाटारभित्र एक्लै, परराष्ट्रको मान्छे समेत नराखिकन।
यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्ना आँखाले। अनि यदि उहाँलाई लोकतन्त्रप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही अलिकति पनि भएको भए, सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्थेँ म। त्यो लोकतन्त्रको हितमा हुन्थ्यो, त्यो राष्ट्रको हितमा हुन्थ्यो। तर उहाँ त पहिला नि भन्नुहुन्थ्यो मैले छोड्नु पर्यो भने कुर्सी भाँचेर छोड्छु। हामीलाई त लागेको थियो कुर्सी मात्रै भाँच्नु भयो भने त अर्को बनाउँला भन्ने लागेको थियो कुर्सी त। उहाँले त संविधानै भाँचकुच, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै भाँचकुच, राष्ट्र नै भाँचकुच पार्ने छाँट आयो। अब के गरी सहने ल भन्नुहोस् त, यो सहने कसरी? सबै राष्ट्र नै बर्बाद पार्ने ठाउँसम्म जाने। अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो क्या। देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेछ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेछ, खुसी भएर हिँडेछ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरेँ त्यही निर्णय गर्नुपर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, म नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले, निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले हामीले राम्रैसँग देखाएको कुरा हो। केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखेको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चिए होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो, कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मानिदिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाइँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कहीँ कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो।
पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई। के भयो हिटलरको लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिलेकाहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझ ठुलो थियो त भन्दा भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्नु जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरा त आएन नि। तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याट त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन भने जब र मदन भण्डारीको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौँ। र जब छोड्ने पहिलो व्यक्ति केपी ओली हो। या तपाईँहरू कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरूले दिन खोजेका छन्। अहिले ल एमाले एकातिर हुनुपर्ने माओवादीतिर गए। मैले के भन्छु भने अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधवसँग मिलेँ। तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद, अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन, राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनाइयो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँदेखि यो विचारको लडाइँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईँहरू गरी हेर्नु होला। हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त। उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। उहाँलाई उदार पुँजीवाद मन पर्छ। उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। र अहिले माधवजी र हामी यहाँ अरू नेता साथीहरू पनि हुनुहुन्छ। अष्टजी, घनश्यामजी, बेदुरामजी, हाम्रो हितमानजी लगायत थुप्रो साथीहरू यहाँ हुनुहुन्छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। अहिले केपीहरूले अलि बढी नै गर्न के खोजेका छन् भने यो प्रचण्ड भन्ने अलि बढी नै बदमास छ। यसले अनेक षड्यन्त्र गर्छ। एमालेलाई फुटाउन आएर छ, फुटायो, सिद्ध्याउँछ। त्यहाँदेखि हामी एमाले जति एक हुनुपर्छ भन्ने नारा दिन खोज्नुहुन्छ उहाँहरूले। र माधवजीलाई भन्नुहुन्छ तपाईँलाई त अब त प्रचण्डले त कुनै पनि बेला कचक्कै पारिदिन्छ। त्यो भनेको भने अहिले साथीहरू मैले आत्तिएको देखाएको छु। हेर्नुहोस्, कैयौँ साथी के हो त्यस्तै पो हो कि? त्यसो भएर हेरौँ भयो, केही समय हेरौँ भन्ने साथीहरू हुनुहुन्छ। मेरो अनुरोध छ तपाईँ दुविधामा नबस्नुहोस्। म भन्छु हामी अलि बढी नजिक किन भयौँ त? यो केपीका विरुद्ध मात्रै नजिक भएको बिल्कुलै होइन। पञ्चायत विरोधी आन्दोलन चल्दै थियो। 40 को दशकको सुरुवातबाट माधवजी र म पञ्चायत विरोधी आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा
भूमिगत रूपमा सयौं पटक हामी मिटिङ गरेका छौँ, पार्टीगत रूपमा र दुईटा नेताको हैसियतमा पनि। र एकले अर्कालाई चिनियो त्यति बेला पञ्चायत विरोधी आन्दोलनको बेलामा। पछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संसदमा पनि हामी सँगै पनि भयौँ। त्यो संसदीय सङ्घर्षको बेलामा पनि हाम्रो सहकार्य भइ नै राख्यो। अनि जति बेला माओवादी पार्टी जनयुद्धको नेतृत्व गर्ने ठाउँमा पुग्यो, जनयुद्ध 2 वर्ष मात्रै भएको थियो, त्यसपछिदेखि हामी लगातार युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्न सकिएला, देशमा संविधान सभाको निर्वाचनको वातावरण कसरी बनाउन सकिएला, देशमा गणतन्त्रको वातावरण कसरी बनाउन सकिएला भनेर असाध्यै धेरै त्यो युद्धको जटिल परिस्थितिमा पनि भूमिगत रूपमा दर्जनौं पटक लामा छलफल बहस गर्ने हामी हौँ। तपाईहरुलाई यो जानकारी होस्। हाम्रो यो भरोसा अहिले एकछिनमा बनेको भरोसा होइन। विचारमा, लाइनमा, प्रवृत्तिमा हाम्रो एकरूपता झन्डै 4 दशक हुन लाग्यो। हामी सँगै छौँ हामी पनि। र अनि युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, 12 बुँदे समझदारी बनाउने, देशमा संविधान सभाको वातावरण बनाउने, देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा मुख्य नेतृत्वकर्ताको भूमिका एकातिरबाट मैले र अर्कोतिरबाट कमरेड माधव नेपालले गरेको ऐतिहासिक तथ्यका कारणले पनि यो एकता सम्भव भएको हो। र मैले मेरो प्रवृत्ति भन्नुहुन्छ, मेरो स्वभाव भन्नुहुन्छ भने कमरेडहरूले गहिरो गरी हेर्नु होला। हो हल्लाको पछि प्लिज नलागिदिनु होला। मैले जहिले नै भनेको छु, मलाई अलि भिन्न मत राख्नेसँग पनि मिलेर जाने मेरो स्वभाव